पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति योजना र कार्यक्रम तर्जुमा गर्दैछ, बजेट निर्माण गर्दैछ। यस सन्दर्भको जानकारी हामीले हिजोको बसाइमा प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिकामा दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। 9 महिनादेखि 5 वर्ष मुनिका बाबु नानीहरूलाई पक्कै पनि यो खोप अभियानमा तपाईँ सरिक बनाइरहनु भएको छ, सहभागी बनाउनु भएको छ। बनाउनु भएको छैन भने पनि सहभागी बनाउनु होला, यो आग्रह पनि रह्यो। यस सन्दर्भको जानकारी आज हामी प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकामा वडागत रूपमा भइरहेका विकास निर्माण अन्तर्गत आज हामी पोखरा महानगरपालिका वडा नम्बर 27 मा विकास निर्माणका काम कसरी अगाडि बढिरहेका छन् भन्ने सन्दर्भलाई जोड्नेछौँ। त्यसै गरी हामी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। शैक्षिक अभियान अन्तर्गतका गतिविधि पनि हामी समावेश गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 27 मा कसरी विकास निर्माणका कामहरू भइरहेका छन् भन्ने सन्दर्भ। पोखरा महानगरपालिकामा लकडाउनको समयमा पनि विकास निर्माणका कामले गति लिइरहेका छन्। महानगरको वडा नम्बर 27 ले लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेकै छ। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल समेत रहेको उक्त वडामा केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष पूर्णबहादुर गुरुङले जानकारी दिनुभयो। यो अवस्थामा आजको दिनसम्म म वडा अध्यक्षको हैसियतले भन्नुपर्दा एक दिन पनि हामी वडा अध्यक्ष वडा खाली नगरिकन वडामा नियमितमा आउने गरेको छु। हाम्रो जनप्रतिनिधि साथीहरू पनि आउने गर्नुहुन्छ र हामी बेला बेलामा समस्या परेको बेलामा हामी महिनाको लगभग 3 चोटि जति नियमित बैठक राखेर हाम्रो समस्या समाधान कसरी गर्न सकिन्छ र सम्बन्धित ठाउँमा कसरी पहल गर्ने भन्ने विषयमा छलफल गरेर अगाडि बढिरहेको अवस्था छ। र आजसम्म हामीले के गर्यौँ भन्ने विषयमा भन्नुपर्दा लगभग पोखरा महानगरपालिका वडा नम्बर 27 मा हामी आइसकेपछि हामीले चुनावको बेलामा गरेको प्रतिबद्धताहरू, मैले आमसभामा चुनावको आमसभामै भन्ने गरेको थिएँ पोखरा महानगरपालिका वडा नम्बर 27 मा धुलो रहित बाटो बन्ने छ। कुनै पनि व्यक्ति घरबाट निस्किँदा घर अगाडि बाटो पाउने छ भनेर मैले प्रतिबद्धता गरेका थिएँ। त्यो प्रतिबद्धता अनुसार त्यसलाई साकार पार्नलाई हामी धेरै नै कोसिस गरेर अगाडि बढिरहेको छ। यो अवस्थामा हामीले लगभग 7-8 किलोमिटर त हामीले बाटो कालोपत्रे बनाइसकेको अवस्था छ र त्यति नै लगभग 2-3 किलोमिटर जति बाटो हामीले ढलन गरेर अगाडि बढिरहेको अवस्था छ। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, खरे खोला र खोल्सामा भूक्षय रोक्न संरचना निर्माण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक ट्र्याक निर्माण र स्तरोन्नति, मोटरेबल पुल निर्माण लगायतका कामलाई वडाले अगाडि बढाइरहेको छ। एक घर एक धारा अभियान अन्तर्गत खानेपानीको व्यवस्थापन लगायतका काम भएका छन्। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। वृद्ध युवा र बालबालिका लक्षित कार्यक्रम, सेव विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 27 का वडाध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। र त्यसरी नै यो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई बेला बेलामा मिटिङ राखेर हाम्रो कृषि सञ्जाल छ, एउटा कृषि सञ्जालको स्थापना गरेर कृषकहरूलाई के गर्न सकिन्छ र महानगरमा कृषकको फेरि हाम्रो पोखरा महानगरपालिकामा के विडम्बना छ भने कृषकहरूको चाहिँ जति पनि कृषिमा आउनुपर्ने रकम हो वडा वाइज नआइकन महानगरकै कृषि शाखामा एकमुष्ट रहेको
अवस्था छ। त्यस कारणले कृषक दाजुभाइहरूसँग बेला बेलामा सल्लाह गरेर त्यो रकम धेरैभन्दा धेरै हाम्रो वडामा ल्याउनुपर्छ। धेरैभन्दा धेरै योजनाहरू तपाईँहरूले लिएर जानुहोला। केही समस्या पऱ्यो भने हामीलाई भन्नुहोला, हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूसँग गइदिन्छौँ भनेर अगाडि बढिरहेको अवस्था छ। र मैले बेला बेलामा बुझ्दाखेरि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 27 मा कृषिको कार्यक्रमहरू पनि सन्तोष रूपमा आइरहेको अवस्था म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर पशुपालनको क्षेत्रमा पनि अहिले लगभग दुधमा हामी आत्मनिर्भर भइसकेको छ। मासुमा पनि लगभग हामी आत्मनिर्भरको अवस्थामा पुगिसकेको छौँ। र पनि पशुपालन कृषकहरूलाई पनि हामीले त्यही अवस्था भनिरहेको छौँ। हाम्रो कृषि महासङ्घ पशु महाशाखामा गएर विभिन्न चरणहरूमा जानकारी गराएर उहाँलाई धेरैभन्दा धेरै पशुको कार्यक्रमहरू पनि हाम्रो वडामा भित्राउनलाई मैले बेला बेलामा उहाँहरूसँग मिलेर अगाडि बढिरहेको अवस्था छ। त्यसै गरेर स्वास्थ्यको कुरा गर्दा स्वास्थ्यमा पनि हामीले विभिन्न किसिमको हाम्रो स्वास्थ्य कर्मचारीहरूसँग बेला बेलामा मिटिङ राखेर कसरी अगाडि बढ्ने, तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो स्वयंसेविका महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरू रात दिन खट्नु भएको छ। सानो केही कार्यक्रम पऱ्यो भने पनि पहिला डेङ्गुको कार्यक्रममा पनि हाम्रो वडा नम्बर 27 मा सफल रूपमा हामीले अगाडि बढिरहेको अवस्था हो। स्वास्थ्य कर्मचारीहरूसँग बेला बेलामा मिलेर अगाडि बढ्ने, उहाँहरूसँग यथार्थमा हामी अगाडि बढ्छौँ। हामी नहुने कुरामा हामी त्यति ध्यान दिँदैनौँ। जुन कुरा हुनु हो, जुन कुरा गर्नुपर्ने हो त्यो कुरामा हामी मिलेर अगाडि बढिरहेको अवस्था छ। स्वास्थ्यको कुरा यिनै भयो। त्यस्तै गरेर शिक्षामा हामी आइसकेपछि मेरो वडामा 5 वटा स्कुल हाम्रो सार्वजनिक भन्नाले सरकारी तहको स्कुल हाम्रो वडामा सञ्चालन छ। त्यो स्कुलहरू लगभग 3 वटा स्कुल चाहिँ हामी आइसकेपछि त्यो स्कुलहरूको मोहरै फेरेको अवस्था छ। हामीले जुन कुन ढलन नहुने ठाउँमा ढलन गरिरहेको छ। त्यो जुन स्कुलहरू अवस्था दयनीय थियो, हाम्रो भूकम्प पीडित कार्यालयबाट र हाम्रो खुद वडाबाट र शिक्षा महासङ्घबाट सम्पर्क राखेर लगभग 3टा स्कुलको हामीले मोहर फेरेको अवस्था छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा महानगरपालिका वडा नम्बर 27 मा कसरी विकास निर्माणका कामहरू भइरहेका छन् भन्ने सन्दर्भ हामीले देखाइसकेका छौँ। तपाईँले हेरिसक्नु भएको छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल समेत रहेको उक्त वडाको विकास निर्माणका कामहरू यो बेला धमाधम भइरहेका छन्। तपाईलाई देखाइसकेका छौँ। अबको क्रममा हामी देखाउँदैछौँ पोखरा महानगरपालिकामा यति बेला दादुरा रुबेला खोप अभियान सञ्चालन भइरहेको छ। दादुरा रुबेला विरुद्धको खोप अभियानमा 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई खोप दिनुपर्छ। पक्कै पनि तपाईँले आफ्ना बाबु नानीलाई खोप दिइसक्नु भएको छ, दिनुभएको छैन भने पनि तपाईँ सहभागी बन्नुहुनेछ। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरा महानगरपालिकामा दादुरा रुबेला खोप अभियान जारी रहेको छ। महानगरपालिकाभित्रका 9 देखि 5 वर्ष मुनिका 41,000 बालबालिकालाई खोप लगाउने लक्ष्यका साथ खोप अभियान सञ्चालन गरिएको हो। सामाजिक दूरी कायम गर्दै र सुरक्षित ढङ्गले खोप अभियान जारी राखिएको हो। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख हेमन्त शर्मा पौडेलले जानकारी दिनुभयो। ज्येष्ठको 25 गतेबाट सुरु गऱ्यौँ। 25 गते हामीले अहिलेको 18 देखि 33 वडा र साबिकमा हाम्रो 13 नम्बरमा जोडिएको साबिकको आर्वा गाविस, 11 नम्बरमा जोडिएको साबिकको चाहिँ काउँ गाविस र 16 नम्बर सबै गरेर हामीले पहिलो चरण भ्याइसकेका छौँ। र आजबाट हामीले साबिकको 1 नम्बर वडादेखि 5 नम्बर वडासम्म आजको दिनमा 29 गते चाहिँ सञ्चालन गरिरहेका छौँ। भोलि चाहिँ हामी 6 देखि 10 नम्बर वडासम्म गर्छौँ भने 31 गते हामीले 11 देखि 16 बाहेकको 17 नम्बर वडा चाहिँ 17 सम्म हामीले चाहिँ खोप अभियान सञ्चालन गर्दछौँ। र यसमा हाम्रो करिब 41,000 9 महिनादेखि 5 वर्ष 59 महिनासम्मको 41,000 बालबालिका हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले टार्गेट दिएको थियो। र करिब 10,000 चाहिँ हिजोसम्ममा हाम्रो कम्प्लिट भइसकेको छ भने आज चाहिँ त्यही सङ्ख्यामा चाहिँ उपलब्धि हासिल हुन्छ। र हामीले कुल करिब 300 वटा बुथबाट चाहिँ हामीले भ्याक्सिन लगाउँछौँ। र भने त्यहाँ चाहिँ 600 जना करिब 600 अब 300 जति बुथ हुन्छन् त्यसको त्यति सङ्ख्यामा चाहिँ स्वास्थ्यकर्मी र त्यसको 2 गुणा सङ्ख्यामा चाहिँ
स्वयंसेवकहरू परिचालन गर्छौँ। उहाँका अनुसार 25 जेठबाट वडा नम्बर 18 देखि 33 नम्बर वडासम्म, 13 नम्बरमा जोडिएको साबिक आर्वा गाविस, 11 मा जोडिएको साबिक गाउँ गाविस र 16 नम्बर सबै गरेर पहिलो चरणको अभियान सम्पन्न भएको छ। साबिकको 1 देखि 5 सम्म बिहिबार, शुक्रबार 6 देखि 10 नम्बर वडासम्म र शनिबार 11 देखि बाँकी सबै वडामा खोप लगाउने कार्यक्रम रहेको छ। महानगरमा 300 बुथबाट 300 स्वास्थ्यकर्मीले सेवा दिएका छन्। 600 जना स्वयंसेविका परिचालन गरिएको छ। प्रकोपको त्रास भए पनि आधारभूत सेवालाई सँगसँगै लगिएको पोखरा महानगरको स्वास्थ्य महाशाखाका प्रमुख पौडेलले जानकारी दिनुभयो। महाशाखा प्रमुख पौडेलले आफ्नो वडाका खोप केन्द्रमा गएर आफ्ना बाबु नानीलाई खोप लगाउन आग्रह समेत गर्नुभएको छ। यो प्रकोपको त्रास त छँदैछ र यसमा पनि आधारभूत सेवालाई हामीले महत्त्वका साथ अगाडि लैजानु पर्दछ र पोखरामा अझै पनि हाम्रो समुदायमा चाहिँ कोभिडको समस्या देखा परि नसकेको कारणले यो खोप अभियानमा सबै जुन उमेर समूहको बच्चाहरू घरमा छ उहाँहरूलाई खोप कार्यक्रममा ल्याउन, खोप लगाइदिनको लागि म प्रत्येक अभिभावकहरूलाई तपाईँहरूको टेलिभिजन मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकबिन्दु, पोखरा महानगरपालिकामा यति बेला दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। यो अभियानको सन्दर्भमा हामीले जानकारी प्रस्तुत गरिसकेका छौँ। अब हामी पोखरा महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू प्रस्तुत गर्दैछौँ। गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आज हामीले सबैभन्दा पहिला पोखराको राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक सूर्य तिवारीको यो छोटो भनाई प्रस्तुत गर्दैछौँ। नमस्कार, म राष्ट्रिय माध्यमिक विद्यालयको सूर्य तिवारी। अहिले विश्वमा चलिरहेको कोभिड-19 को महामारीले गर्दा सम्पूर्ण विद्यालयहरू बन्द रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू घरमै बसिराख्नु भएको छ। उहाँहरू अन्यलमा हुनुहुन्छ। यस महामारीले गर्दा उत्पन्न भएको अवस्थालाई सही सदुपयोग गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर पाठ्यपुस्तकहरू पढ्ने, उपलब्ध सामग्रीहरू पढ्ने, आफ्ना व्यवहारहरूलाई राम्रोसँग खार्ने तथा अभिभावकहरूसँग, शिक्षकहरूसँग सम्पर्क गरी विभिन्न नयाँ सिपहरूको विकास गर्ने जस्ता कार्य गर्नु नै अहिलेको आवश्यकता हो। पढाइभन्दा पनि सबैभन्दा पहिला अहिले स्वास्थ्यको कुरा ठुलो रहन्छ। स्वास्थ्य रह्यो भने मात्रै हामीहरूले चाहिँ अगाडि बढ्न सक्छौँ। ज्ञान सिप यदि लिएर मात्रै हुँदैन, यदि हामी नै बाँचेनौँ भनेदेखि त्यो ज्ञान सिपको कुनै अर्थ रहँदैन। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई घरमै बसेर सुरक्षितसँग रहेर लकडाउनको पालन गरेर पाठ्यपुस्तक उपलब्ध सामग्रीहरू पढ्नको लागि अनुरोध गर्छु। साथै अभिभावकज्यूहरूलाई पनि म आफ्ना बालबालिकाहरूलाई उपलब्ध भएका सामग्रीहरू, ज्ञान सिपहरू सिकाउनलाई पनि म अनुरोध गर्छु। नमस्कार। यो भनाइपछि हामीले सोही विद्यालयमा नेपाली विषय अध्यापन गराउँदै आउनुभएका शिवभक्त देवकोटाले निबन्धसँग सम्बन्धित रहेर भाइ बहिनीहरूको लागि केही जानकारी दिँदै हुनुहुन्छ, केही शिक्षण को प्रस्तुति राख्दै हुनुहुन्छ। आउनुहोस् यो प्रस्तुति पनि हेरिहालौँ। नमस्कार, सबैजनालाई स्वागत छ। माध्यमिक तहमा निबन्ध विधा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अहिले एउटा सानो प्रस्तुति राख्न गइरहेको छु। माध्यमिक तह नेपाली पाठ्यक्रममा साहित्यका विभिन्न विधाहरू समावेश गरिएका छन्। कथा, कविता, जीवनी, निबन्ध लगायतका विधाहरू छन्। त्यस अन्तर्गत निबन्ध लेखन एउटा छुट्टै स्वतन्त्र रचनाको रूपमा समावेश गरिएको छ र स्वतन्त्र रचना अन्तर्गत कथा र जीवनी पनि समावेश छन्। अनि निबन्ध अनिवार्य लेख्नुपर्ने विधाको रूपमा समावेश गरिएको छ। र निबन्ध मूलतः के हो त? निबन्ध लेखन भन्ने सन्दर्भमा सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। र निबन्ध एउटा छिरलिएका विशृङ्खलित भावहरूलाई एकीकृत गरेर गद्यात्मक रूपमा प्रस्तुत गर्ने साहित्यिक विधा हो र विश्व साहित्यमा यो पछिल्लो कान्छो विधाको रूपमा स्थापित भएको छ। यद्यपि फ्रान्समा 16औं शताब्दीमा सुरु भएर अगाडि बढेको भए तापनि नेपाली साहित्यमा यो 20औं शताब्दीमा आएर सुरुवात भएको विधा हो। र माध्यमिक तहको पाठ्यक्रम अनुसार एसईईमा यो पूर्णाङ्क 8 मा राखिएको छ विधाको उद्देश्यको हिसाबले पनि। र मूलतः निबन्ध त्यहाँ आत्मपरक र वस्तुपरक दुई किसिमले समावेश गरिएको छ। आत्मपरक अन्तर्गतका एउटा शीर्षक दिने र वस्तुपरकबाट दुईटा गरेर 3वटा शीर्षक दिएको हुन्छ। 3वटा शीर्षक मध्येबाट
आफूले कुन शीर्षकमा राम्रोसँग प्रस्तुत गर्न सकिन्छ सोही शीर्षक रोजेर विद्यार्थीहरूले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले आफ्ना विचार र भावनाहरूलाई शृङ्खलित रूपमा सिलसिलेवार रूपमा सङ्गठित बनाएर अगाडि बढ्नको लागि मूल रूपमा पहिला शीर्षक चयन पहिलो कुरा हो र त्यो शीर्षक चयन गरिसकेपछि त्यो शीर्षक अन्तर्गत राख्नुपर्ने मुख्य बुँदागत रूपमा विषयवस्तुहरू के हुन् त्यो एउटा कल्पना गर्नुपर्ने हुन्छ र तिनै शृङ्खलित विषयवस्तुहरूलाई आफ्नो निबन्धमा समावेश गर्नुपर्छ र निबन्धमा मुख्य 3वटा खण्ड हुन जरुरी छ, प्रारम्भ, मध्य र अन्त्य। पहिलो खण्डमा निबन्धको विषयवस्तुको जुन परिचयात्मक खण्ड हो त्यो परिचयात्मक खण्डलाई प्रस्तुत गर्नुपर्ने हुन्छ र त्यो परिचयात्मक खण्डमा आफ्ना कुराहरू राखिसकेपछि दोस्रो विवरणात्मक अथवा विश्लेषणात्मक पक्ष भनिन्छ, त्यसलाई आवश्यकता अनुसार 2, 3 वा 4वटासम्म पनि अनुच्छेद लान सकिन्छ। त्यसैले त्यो मूलतः पाठ्यक्रमको उद्देश्य अनुसार थोरै अङ्क राखिएको र थोरै समयमा लेख्नुपर्ने भएको हुनाले हामीले पढ्दाखेरिका निबन्ध जति लामा भए पनि लेखाइको हिसाबले त्यो निबन्ध धेरै लामो गर्न सकिँदैन। समयको पाबन्दीलाई ख्याल गरेर लेख्नुपर्ने हुन्छ। 150 शब्दभित्र लेख्नुपर्ने भएको हुनाले विद्यार्थीले त्यसलाई 2 अनुच्छेदभन्दा बढी लान सकिँदैन र निष्कर्षमा निचोडको कुराहरू राख्ने कुरा हो र यो एउटा निबन्धको संरचनाको हिसाबले राखिएको कुरा हो। र उदाहरणको लागि हामी समयको महत्त्व भन्ने शीर्षकमा गएर निबन्ध लेख्न पर्यो यदि भनेदेखि सबैभन्दा पहिला संसारमा सबैभन्दा महत्त्वपूर्ण वस्तु के हो भनेर हामीले विद्यार्थीलाई प्रेरित गर्न सक्छौँ र विद्यार्थीहरूले सहज रूपमा भन्न सक्छन् सुन, चाँदी, हिरा, मोती जस्ता कुरातिर लाग्न सक्छन्। तर पनि हामीले मूलतः सबैभन्दा महत्त्वपूर्ण भनेको समय हो र समयलाई हामीले समय परिस्थिति अनुसार सदुपयोग गर्नुपर्छ र त्यसलाई पालन गर्नुपर्ने हुन्छ। निबन्ध लेखनको हिसाबले परीक्षामा थोरै समयमा श्रृङ्खलाबद्ध रूपमा लेख्नुपर्ने हुन्छ भने अहिलेको बन्दाबन्दीको अवस्थामा हामीले यो समयलाई सोही अनुसार सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसैले समय सबैभन्दा महत्त्वपूर्ण छ र सबैभन्दा बलवान छ। त्यसैले त्यो समय के हो भन्ने कुरालाई हामीले परिभाषित गरेर पहिलो शीर्षकमा राख्न सक्छौँ। त्यसैले समयलाई हामीले दिन, बार, महिना, वर्ष आदि विभिन्न रूपमा विभाजन गर्न सक्छौँ र ती अवस्थामा आउने विभिन्न समयहरूको सबैको एउटै किसिमको महत्त्व रहेको हुँदैन। त्यसलाई हामीले आवश्यकता अनुसारको वर्णन गरेर अगाडि बढ्न सक्छौँ। त्यसैले त्यो समयलाई हामीले कसरी अधिकतम रूपमा सदुपयोग गर्ने भन्ने कुरालाई हामीले दोस्रो खण्डमा व्याख्या गर्न सक्छौँ र त्यो समयलाई जसले राम्रोसँग अधिकतम सदुपयोग गरेर उपयोगमा लिन सक्छ त्यो मान्छेले हरेक लक्ष्य प्राप्ति गर्न सक्छ, त्यो उसले उच्चतम अवस्थामा पुग्न पनि सक्छ र ऊ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन पनि सफल हुन्छ। तर समयले जसले सही तरिकाले सदुपयोग गर्न सक्दैन त्यो निश्चित रूपमा पछाडि पर्न सक्छ भन्ने कुरालाई हामीले निचोडमा पुष्ट्याइ गर्न सक्छौँ। यसरी समयलाई दिन, बार, महिनाको हिसाबले परिचयात्मक रूपमा दिने र दोस्रो खण्डमा गएर समयमा आइपर्ने विभिन्न किसिमका परिवेशहरू र राम्रा नराम्रा सबै पक्षहरूलाई विश्लेषण गरेर दोस्रो खण्डमा राख्छौँ र निचोडमा गएर हामी त्यसको सदुपयोग गर्ने मान्छेले सफलता प्राप्त गर्न सक्ने र समयलाई सही तरिकाले सदुपयोग गर्न नसक्ने मानिस जीवनमा असफल हुन सक्छ भन्ने कुरालाई हामीले निष्कर्षमा दिन सक्छौँ। यसरी निबन्ध मूलतः पहिलो खण्ड उद्देश्यपरक रूपमा कसरी अगाडि बढ्यो भन्ने कुरालाई मनन गरेर परिचय, विश्लेषण र निष्कर्ष खण्डमा गरेर हामीले लान सक्छौँ। यो भयो एउटा समयको महत्त्व भन्ने शीर्षकमा राखेर। यसै गरी हामीले जलस्रोत भनेर अरू शीर्षक राख्न सक्छौँ। त्यसैले जलस्रोत भन्ने बित्तिकै हामी त्यस अन्तर्गत पर्ने कुराहरूलाई परिचयात्मक रूपमा पहिलो खण्डमा राख्छौँ भनेदेखि त्यसको महत्त्वमा हामीले जलको प्रयोग कुन कुन क्षेत्रमा कसरी गर्न सकिन्छ त पिउने पानी, सिँचाइ, नुहाइधुवाई, सफासुग्घरदेखि लिएर विद्युत उत्पादन, उद्योग धन्दा सञ्चालन जस्ता कुराहरूलाई हामीले दोस्रो खण्डमा त्यसको आवश्यकता महत्त्वको कुरालाई हामी वर्णन गर्न सक्छौँ। तर त्यसको प्रयोग गर्दै गर्दा पनि केही समस्याहरू आउन सक्छन्, सावधानी अपनाउनु पर्ने हुनसक्छ। ती कुराहरूलाई हामीले अर्को अनुच्छेदमा गएर व्याख्या गर्नुपर्ने हुन्छ र यसरी त्यसबाट हामीले सही तरिकाले प्रयोग गर्न सकेनौँ भनेदेखि त्यसले पनि हानि पुर्याउन सक्छ। त्यसैले हरेक वस्तुलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ त्यसबाट हामीले फाइदा लिन सक्छौँ। यदि त्यसको सही सदुपयोग हुन सकेन भनेदेखि त्यसले हामीलाई फेरि नोक्सानी पनि पुर्याउन सक्छ। यसरी हामीले दोस्रो खण्डको दोस्रो प्याराग्राफ अनुच्छेदमा हामी यो व्याख्या गर्न सक्छौँ र निचोडमा के हो त हरेक वस्तुलाई ठिक समय सापेक्ष रूपमा हामीले सदुपयोग गरेर अगाडि बढ्न सकेको खण्डमा हामी सफल भइन्छ र अहिलेको परिवेशलाई जोड्ने हो भनेदेखि यो बन्दाबन्दीको अवस्थालाई पनि हामीले बन्दलाई सदुपयोग गर्ने, यसलाई चुनौती सँगसँगै यसलाई अवसरको रूपमा पनि हामीले लिन सक्छौँ। अहिले बन्दाबन्दीको अवस्थामा हामी धेरै जसो यो आइसिटी मोडमा आधारित विभिन्न किसिमका कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। त्यसैले यो समयलाई जोड्दै गर्दाखेरि सधैँ विद्यालयमै गएर पढ्ने गरेको जुन पाठनको कुरा हो अहिले हामी इन्टरनेटको माध्यमबाट पनि जोडिएर नयाँ कुराहरू सिक्न सक्छौँ, नयाँ किसिमका अवसरहरू त्यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यसैले हरेक मानिसले
त्यो समयलाई सही सदुपयोग गर्नु आवश्यक छ र त्यसलाई सही तरिकाले सदुपयोग गऱ्यौँ भनेदेखि यो अप्ठ्यारो परिवेशलाई पनि हामीले एउटा अवसरको लिन सक्छौँ र लामो समय लागेर पढ्नुपर्ने विषयवस्तु अहिले यति बेलै हामीले योजना बनाएर पढ्न सकेको खण्डमा पनि त्यसबाट धेरै उपलब्धि लिन सकिन्छ। यसरी निबन्ध लेख्दै गर्दाखेरि शीर्षक चयन, त्यससँग सम्बन्धित विषयवस्तुको गुणागत रूपमा टिपोट र त्यसलाई श्रृङ्खलाबद्ध रूपमा विश्लेषणात्मक रूपमा अगाडि बढाउने र निचोडमा अन्तिम तेस्रो खण्डमा त्यसको निष्कर्ष सारांश स्वरूप लेखेर हामीले निबन्धलाई अगाडि बढाउन सकिन्छ। र यसलाई पाठ्यक्रमको हिसाबले प्रश्न नम्बर 18मा एसई को परीक्षालाई आधार लिने भने अथवा कक्षा 9 र 10 मा प्रश्न नम्बर 18 मा पूर्णाङ्क 8 मा यो सोधिने विषय हो र विद्यार्थीको उच्च दक्षता मापन गर्नको लागि राखिएको विषयवस्तु हो। र माध्यमिक तहको पाठ्यक्रममा त्यो संज्ञानात्मक र बोधात्मक र उच्च दक्षता विश्लेषणात्मक तथा उच्च दक्षता मापन गर्नको लागि 4 प्रकृतिका प्रश्नहरू सोधिने मध्येमा यो उच्च दक्षता मापन गर्नको लागि राखिएको छ। त्यसैले यो निबन्ध पाठमा पढ्दाखेरि लामा भए तापनि विद्यार्थीले लेख्ने क्रममा पाठमा जस्तो लामै नै लेख्नुपर्छ भन्ने मान्यता होइन। समयअनुसार अन्य प्रतिस्पर्धात्मक जाँदाखेरि लामा लेख्न आवश्यक छ भने परीक्षाको हिसाबले यो 150 शब्दभित्र करिब 12-13 मिनटमा यसलाई लेखेर टुङ्ग्याउनु पर्ने हुन्छ र त्यसको समयलाई हामीले सही सदुपयोग गरेर अगाडि बढ्न सकिन्छ। धन्यवाद। राष्ट्रिय माध्यमिक विद्यालयका नेपाली भाषा विषयका शिक्षक शिवभक्त देवकोटाको यो प्रस्तुतिपछि अब पालो भएको छ विभिन्न विद्यार्थीका भाइ बहिनीको प्रस्तुति राख्ने र प्रस्तुति राख्ने क्रममा सिर्जना उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्ने एकजना बहिनीले सुन्दर चित्रकला प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् यो हेरौँ। नमस्ते, मेरो नाम मुस्कान कुशवाहा हो। म कक्षा 6बाट आएको छु। मेरो स्कुलको नाम सिर्जना सेकेन्डरी बोर्डिङ स्कुल हो। म हजुरहरूलाई आज एउटा कोरोनामाथि ड्रइङ बनाएर हेराउन गएको छु। हामीलाई स्केल चाहिन्छ र पेन्सिल पनि चाहिन्छ। सुरुमा एउटा बक्स बनाउने फिनिसिङ दिँदैछु। अब हजुरलाई बिस्तार बिस्तार ठाउँमा मर्च गरिहाल्नु। मर्च गरिसकेपछि पुरै हजुरले हेर्नुहोस् भइदिए। हामीलाई स्केल चाहिन्छ र पेन्सिल पनि चाहिन्छ। सुरुमा एउटा बक्स बनाउने हेर्नुहोस् त, मैले एउटा बक्स बनाएँ। यसलाई एउटा फ्रेम जस्तो बनाएँ। अब हामीले कम्पास लिन्छौँ अनि यसलाई बिचमा राखेर गोलो बनाउँछौँ। यसको छाप लिन्छौँ। अब हामीले यसको छाप लियौँ। अब उसको माथि पेन्सिलले बनाउँछौँ। बिस्तारै बिस्तारै बनाउने, धेरै नआत्तिने, एकदम गोलो बनाउनु पर्यो। गोलो भाङ्गे टिङ्गे हुनु परेन, सिधा गोलो हुनु पर्यो। हेर्नुहोस् त, अब मैले गोलो बनाएँ। कम्पासले गर्दा एकदम गोलो भएछ र सजिलो पनि भएछ। मार्क्स बनाउँछौँ। मार्क्स बनाउनलाई पहिला अलिकति गोलो आधा काट्ने अनि त्यसपछि पछाडिबाट पनि त्यसरी नै गर्ने। त्यसपछि अलि सिप जस्तो बनाउने अनि यसलाई यस्तो गरेर जोड दिने। यसलाई पनि त्यसरी नै जोड दिने। जोडिसकेपछि यस्तो भन्छ। फेरि अलिअलि यहाँ यो लाइन मेटाएर यसको अगाडि अलि बनाउने। जस्तै यहाँ यति अगाडि अलि बनाउने। जोडिसकेपछि यसलाई बिचबाट यसरी निकालिदिने। मार्क्स हेर्नु पर्यो। अनि त्यसपछि हामी यहाँ अझै यहाँ के थपिरहेछौँ पृथ्वीको। यहाँ चाहिँ पृथ्वी रेडी गरेपछि हामी यहाँ तलबाट बनाउँछौँ। गरिसकेपछि यहाँ बनाइसके। अब हामी यहाँ कोरोना बनाउँछौँ। कोरोनाको लागि पनि फेरि कम्पास लिने अनि यसलाई सानो गोलो बनाउने। सानो कोरोना बनाउने। यहाँ
पछाडि अलि लग्ने बडी यसको घाँटी अनि हात बनाइसकेपछि अर्को हात निकाल्ने अलि सानो यसलाई राख्ने अब धेरै नलाउने हाल्लो अलि लाइट लाइट लाउने हरियो माथि नै अलिअलि लाउने अब लगाइसकेपछि अब यिनलाई पनि त्यसरी नै लाउने पहिला अलि हल्लो लाउने त्यसरी माथि लगाएको त्यसरी नै यो पनि लगाउने दाग दाग लाउने अलि अब यो सबै लगाइसकेपछि हामी यहाँ टिस्यु लिन्छौँ यसलाई राम्ररी फोल्ड गरेर बिस्तारै गोलो गोलो घुमाउने सिधा नघुमाउने जुन हुन सक्दैन त्यो पछि गर्नेले यति गरिसकेपछि हामी यसलाई फोल्ड गर्ने बिस्तारै बनाइसकेपछि मर्ज गर्ने मर्ज गर्दा फेरि यहाँ हरियो कलर लाउने माथि यसको माथि सेतो कलर लाउने लगाइसकेपछि रेडी अब हामी कोरोनामा लगाउँछौँ ग्रिन लगाउने बिधि कलर लगाउने त्यसपछि अब हामी यहाँ यसको साइडमा लगाउन गइरहेको छौँ यो ग्यापिङलाई पुरै स्काई ब्लूले भर्ने यसलाई पनि यसरी नै गोलो गोलो घुमाइ घुमाइ मर्ज गर्ने यो मान्छे भित्र गए केही हुन्न लाबैलाई ब्ल्याक कलर लाउने हो बिस्तारै अगाडि आउने यो मान्छेलाई ढाक्ने मान्छेलाई ढाकिसकेपछि आलु पेन्सिलले गरे नि हुन्छ हजुरहरूले ब्ल्याक कलर नभए लगाइसकेपछि अब तलतिर पनि फुल ब्ल्याक लाउने बिस्तारै बिस्तारै मर्ज गर्ने नि हुन्छ यसलाई पनि बिस्तारै साइड साइडमा पुरै लगाउने हवस् त यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ।
यो अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदीले। यसका साथसाथै कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 27 मा भइरहेका विकास निर्माणको सन्दर्भ। त्यसैगरी पोखरा महानगरपालिकामा अहिले चलिरहेको दादुरा रुबेला विरुद्धको खोप अभियानको सन्दर्भलाई पनि हामीले जोड्यौँ। त्यसैगरी नियमित रूपमा तपाईँले हेरिरहनु भएको छ पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि पनि समावेश गरौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।